कोरोनाका कारण रोजगारी गुमेका सुनसरीका अधिकांश बासिन्दा आफ्नो पुरानै पेसा कृषिमा फर्कन थालेका छन्। छापा दमकका पुराणवाचक पण्डित घनश्याम ढकालले कोरोना कहरकै कारण लकडाउन हुन थालेपछि गत सालदेखि कृषि फार्म सञ्चालन सुरु गर्नुभएको छ। दमक तिनका ढकालले 2054 सालदेखि पुराणवाचनबाटै आय आर्जन गर्दै आउनु भएको थियो। तर लकडाउनका कारण भिडभाड निषेध आज्ञा भएपछि पुराण लगाउने वातावरण पनि भएन। त्यसपछि ढकालले कृषि फार्मसँगै गार्मेन्ट सञ्चालन गरेर रोजगारी सिर्जना गर्नुभएको छ। मैले 54 सालबाट पुराण वाचन गर्दै आएँ र पुराण वाचन क्रममा लकडाउन भइसकेपछि अब हामीले चाहिँ समाजसेवा कसरी गर्ने भन्ने कुरामा एउटा मसँग अलिकति जग्गा पनि भएको कारणले यो जग्गालाई चाहिँ आधुनिकीकरण गरेर अलिकति व्यावसायिक बनाऊ भन्ने हेतु राखेर अनि यही आफ्नो भएको जग्गालाई विशेष प्रकारको आधुनिक नेपियर घाँसहरू लगाएर अनि यसमा हामीले अलिकति सिलाइ कटाई र गार्मेन्ट सम्बन्धीको उद्योगहरू पनि सञ्चालन गरौँ भनेर कृषि फार्ममा गाई बाख्रा पाडा पालनदेखि च्याउ कुरिलो धान खेती गरिँदै आएको छ। फार्ममा गाईवस्तुहरू थप्ने योजना अनुरूप काम भइरहेको अर्का सञ्चालक खगेन्द्र प्रसाद भट्टराई बताउनुहुन्छ। केही वर्ष वैदेशिक रोजगारीको अनुभव बटुल्नुभएका भट्टराईले आफ्नै देशमा केही गरौँ भनेर कृषि फार्म सञ्चालन गर्नुभएको हो। 2008 सालमा विदेश गएको, 2017 सालमा फर्केको, अब विदेशमा मात्रै कति अरूको गुलामी गर्ने भनेर यहाँ आफ्नै कम्पनी कृषि फार्म सिर्जना गरेर सुरु गरेको। अहिले लगभग 6-7 गाई छन्। त्यसमा दुनालाई हामीले एकचोटिमा 30 लिटर दुध बेच्छौँ। अरू पाडा छन्, बाख्रा छन्। अब चाहिँ आफ्नै गाउँमा केही गरौँ कि भनेर सुरु गरेको। कोरोना कहरका कारण ढकाल र भट्टराई मात्र नभएर देशका अधिकांश नागरिक पछिल्लो समयमा व्यावसायिक रूपमा कृषि तथा पशुपालन गर्न थालेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।